इतिहासको त्यो नेपाल जसको क्षेत्रफल तिन लाख चौतिस हजार दुई सय पचास वर्ग किलोमिटर थियो पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म फैलिएको त्यो नेपाल अहिले मेची र महाकालीको बिचमा सीमित छ मेची र महाकालीको बिचमा पनि अहिले नेपाल सुरक्षित छैन किनकि लिपुलेक लिम्पियादु र कालापानी सुस्ता र टनकपुर जस्ता क्षेत्रहरू अझै पनि विवादित छन् जब मैं ग्रेटर नेपाल की हिस्ट्री बताता हूँ तो उसमें मैं सगोली की संधि की बात करता हूँ तो वही सगोली की संधि क्या है ये सवाल मुझसे बार बार किए जा रहे हैं और पूछे जा रहे हैं कि ग्रेटर नेपाल में सगोली की संधि का क्या काम है तो आइए जानते हैं सगोली की संधि क्या है सगोली की संधि का ग्रेटर नेपाल के साथ क्या ताल्लुक है इन सब के बारे में बात करेंगे और आपके साथ शेयर करेंगे आइए स्टार्ट करते इस वीडियो को और आपके साथ शेयर करते सगोली की संधि क्या है इतिहास को त्यो नेपाल जिसको क्षेत्रफल तीन लाख चौतीस हजार दो से पचास वर्ग किलोमीटर थियो पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म फैलिएको त्यो नेपाल अहिले मेची र महाकालीको बिचमा सीमित छ मेची र महाकालीको बिचमा पनि अहिले नेपाल सुरक्षित छैन किनकि लिपुलेक लिम्पियादु र कालापानी सुस्ता र टनकपुर जस्ता क्षेत्रहरू अझै पनि विवादित छन् यति ठुलो ग्रेटर नेपाल टुक्रिएर सानो नेपाल बन्नुको कारण एउटै थियो सुगौली सन्धि आखिर के हो त सुगौली सन्धि सुगौली सन्धि कसले गरेको थियो सुगौली सन्धि गर्नै पर्ने बाध्यता चाहिँ के थियो सुगौली सन्धिमा हामीले गुमाएको भूभाग फिर्ता गरेर फेरि पनि त्यो विशाल नेपाल बनाउन सम्भव छ त सुगौली सन्धिलाई डिटेलमा बुझ्नका लागि त्योभन्दा पहिले नेपाल अङ्ग्रेज युद्धलाई बुझ्नुपर्ने हुन्छ जसले एङ्ग्लो नेपाल वार पनि भन्ने गरिन्छ बडा महाराज पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणलाई बहादुर शाह र राजेन्द्र लक्ष्मी शाहले पनि निरन्तरता दिएका थिए भक्ति थापा अमरसिंह थापा बलभद्र कुँवर जस्ता योद्धाहरूको कारणले विशाल नेपालको स्थापना हुँदै थियो तर यो कहानीमा एउटा नयाँ छिट्टी ट्विस्ट आउनेवाला थियो किनकि सन् सोह्र सयमा बेलायतकी महारानी एलिजाबेथको स्वीकृतिमा भारतमा इस्ट इन्डिया कम्पनी उदाउन लागेको थियो यो कम्पनीको त्यति बेलाको योजना भारतमा व्यापार गर्नु थियो बिस्तारै यो कम्पनीले भारतका विभिन्न ठाउँमा आफ्नो हुकुम जमाउन थाले जब यो कम्पनीले भारतलाई आफ्नो हातमा लिन सफल भयो त्यसपछि यो कम्पनीले तिब्बत र चाइनामा पनि व्यापार सुरु गर्ने योजना बनाउन थाल्यो तर भारतबाट भारत भारत चाइनामा व्यापार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा इन्डिया र चाइनाको बिचमा एउटा नेपाल थियो त्यति बेलासम्म भारतमा बेलायतको इस्ट इन्डिया कम्पनीले भारतमा लगभग शासन चलाउन थालेको थियो अब ब्रिटिसहरूले तिब्बत र चिनमा व्यापार गर्न र भारतमा निर्दक्क शासन गर्नको लागि एउटा पूर्वपश्चिम फैलिएको शक्तिशाली राष्ट्र नेपाल अधिराज्यलाई घुँडाटेकाउनु पर्ने बाध्यता आयो अर्को एउटा कारण यो पनि थियो कि ब्रिटिसहरू आफ्नो साम्राज्य फैलाउन उत्तरतिर आउँदै थिए नेपालीहरू नेपाल एकीकरण गर्दै दक्षिणतर्फ जाँदै थिए यसको मतलब कुनै न कुनै बेला ब्रिटिस र नेपालीको लडाइँ हुने निश्चित नै थियो फाइनल्ली अठार सय चौध नोभेम्बर एकमा ब्रिटिसहरूको कम्पनीले नेपाल अधिराज्यसँग औपचारिक रूपमा युद्ध लड्न थाल्यो त्यति बेला भएको युद्धमा इस्ट इन्डिया कम्पनीको साथमा गढवाल अधिराज्य सिक्किम अधिराज्य पटियाला राज्य थिए भने नेपाल अधिराज्य ती सबैसँग एक्लै लडेको थियो तैपनि पहिलोचोटि भएको यो युद्धमा नेपालले मकवानपुर जितगढी जापानी र जयथममा नेपालले इस्ट इन्डिया कम्पनीसँग विजय प्राप्त गर्न सफल भएको थियो यसको लगत्तै फेरि ब्रिटिसहरूले ब्रिटिसहरूले नेपालसँग फेरि युद्ध लड्छन् दोस्रो पटक भएको यो युद्धमा कुमाऊ र गढवाल क्षेत्रमा अमरसिंह थापालाई जेनरल अफ्टोलोनीले पराजय गरेका थिए त्यसपछि एङ्ग्लो नेपाल वार युद्ध रोक्नको लागि इस्ट इन्डिया कम्पनीले नेपाललाई पन्ध्र दिने अल्टिमेटममा सम्झौता पत्र पठाएको थियो इस्ट इन्डिया कम्पनीले पठाएको त्यो सन्धिपत्र अनुसार नेपालले धेरै घाटा बिहोर्नु परेको थियो किनकि सम्झौता अनुसार त्यो विशाल नेपाल अब यति सानो नेपाल बन्नेवाला थियो त्यसैले अमरसिंह थापा भीमसिंह थापा लगायतका नेपालका वीर योद्धाहरू सन्धि गर्ने पक्षमा भने थिएनन् तर त्यति बेला मुख्तियार भीमसेन थापालाई दामोदर पाण्डेको हत्याको आरोप लगाइएको थियो त्यसैले थापा र पाण्डे पाण्डेबिच दुश्मनी चलिरहेको थियो यस अवस्थामा ब्रिटिसहरूसँग लड्नका लागि नेपालसँग आर्थिक अवस्था पनि कमजोर रहेको थियो भने आधुनिक हातहतियार पनि थिएन त्यसैले यसै अवस्थामा ब्रिटिसहरूले मौकामा चौका हाने यतिखेर नेपाललाई गुमेको भूभाग कसरी फिर्ता ल्याउने भन्ने भन्दा पनि कसरी बचेको भूभागलाई सुरक्षित राख्ने भनेर सोच्न बाध्य पार्यो अन्तत जबरजस्ती नेपालीले नचाहँदा नचाहँदै पन्ध्र दिन अल्टिमेटमलाई लम्ब्याएर तिरानब्बे दिनमा सन् अठार सय सोह्रमा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो सुगौली सन्धि हस्ताक्षर गर्नेमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट प्यारिस ब्राड्स नामका व्यक्ति थिए त्यति बेलाको सुगौली सन्धि जबरजस्ती भए पनि नेपालीहरूले पास त गरियो तर सुगौली सन्धिले अझै ठुलो समस्या ल्याएर छोडिदियो सुगौली सन्धिमा नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली भनेर स्पष्ट तोकिएको छ तर दक्षिणको सिमाना नेपालको कहाँदेखि कहाँसम्म भनेर स्पष्ट तोकिएको छैन यही कारणले गर्दा अहिले पनि तराईका धेरै ठाउँमा सीमा विवाद भइरहेको छ यताबाट नेपालीहरूले हाम्रो अरू भन्छ उताबाट इन्डियाले हाम्रो हो भन्छ त्यसैले नेपालीहरूले ग्रेटर नेपाल खोज्ने आधार अझै पनि कायम छ किनकि की सन् उन्नाइस सय पचासको सन्धिले सुगौली सन्धिलाई खारेज गरेको भने पनि सन् उन्नाइस सय पचासको सन्धि नेपालले चाहेको समयमा खारेज गर्ने अप्सन पनि छ त्यसैले सन् अठार सय सोह्रमा ब्रिटिसहरूसँग भएको नेपालको सन्धि र भारतसँग भएको उन्नाइस सय पचासको सन्धिको आधारमा ग्रेटर नेपालको माग गर्न सकिन्छ तर समस्या यहाँनिर छ कि सन् अठार सय सोह्रमा भएको सन्धि र उन्नाइस सय पचासमा भएको सन्धिको नेपालसँग ओरिजिनल कागजपत्र नै छैन यो अवस्थामा नेपालले भारत र बेलायतसँग फेरि कुरा राखेर ग्रेटर नेपालको माग गर्न सकिन्छ त्योभन्दा अगाडि नेपालीहरूले एउटा कुरामा क्लियर हुनुपर्छ त्यो विशाल नेपाल अथवा त्यति बेलाको ग्रेटर नेपालको इतिहासका पान्नामा क्षेत्रफल फरक फरक लेखिएको छ त्यसै गरी ग्रेटर नेपालको नक्सा इतिहासका पान्नामा फरक फरक ठाउँमा फरक फरक बनाइएको छ यसै विषयमा नेपालीहरू कन्फ्युजमा छन् त्यसैले न्याय माग्नु अगाडि अन्तर्राष्ट्रिय स्तरमा सबै नेपालीको आवाज एउटै हुनुपर्छ तर समस्या यहाँनिर छ कि नेपालले अन्तर्राष्ट्रिय स्तरमा ग्रेटर नेपालको माग गरे पनि भारतले ग्रेटर नेपालको शब्द सुन्न नै चाहँदैन किनकि राजा महेन्द्रले भारतको भनेको नमान्दा त्यो जमानामा इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी लम्बाएकी थिइन् त्यसै गरी नरेन्द्र मोदीको पालामा पनि नेपालले भारतको इसारामा काम नगर्दा नाकाबन्दीको सामना गर्नुपरेको थियो यतिखेर भारतलाई चुनौती दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा सामाजिक सञ्जालमा पब्लिस गरेका छन् आदरणीय दर्शक श्रोताहरू यदि तपाईँहरू ग्रेटर नेपाल फिर्ता भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा ग्रेटर नेपाल लेख्न नबिर्सिनुहोला नया टेक्निकल स्टार यूट्यूबलिकलियोमेंटियो हिस्टोरिकल आज लाइड में आप लोगों ने वीडियो देखी उम्मीद है कि आपको अच्छी लगी होगी ग्रेटर नेपाल की हिस्ट्री में सगोली की संधि का बहुत अहम रोल है क्योंकि सगोली के संधि से पहले ग्रेटर नेपाल मौजूद था जब सगोली की संधि हुई तो नेपाल से कई सारी जगह लेनी गई वो भी फ्री में क्यूँ क्यूँके नेपाल कुछ जगह अपनी गवा चुका था लड़ाई में जंग में उसके बाद ग्रेटर नेपाल की हिस्ट्री का आपको पता है अब ग्रेटर नेपाल सगोली की संधि की वजह से क्यों टूटा बताता हूँ आप देखिए ग्रेटर नेपाल सगोली की संधि में इस वजह से टूटा क्योंकि जब अंग्रेज इंडिया आए तो उन्होंने कुछ ना कुछ जगहों पे कब्जा कर रहा था आ, तो उसमें कुछ जगह उनको नेपाल की अच्छी लगी कि ये जगह कब्जा करनी चाहिए जिसमे से सतलुज नदी का कुछ पार्ट था कुछ रिवर का पार्ट था तो वो जगह ग्रेटर नेपाल से ली गई और जब ली गई तो सगोली की संधि हुई और लड़ाई को खत्म कर दिया गया था अब ये लड़ाई को खत्म क्यों किया गया था क्योंकि ब्रिटिश नहीं चाहते थे कि हम और नेपाल के ऊपर कब्जा करें ना तो हम नेपाल के साथ लड़ सकते हैं ना हमारी ताकत है क्योंकि उनके पास अच्छे से अच्छे हथियार थे उनके पास नई से नई तोप थी कई सारी चीजें थी जो आपको हथियारों में इस्तेमाल की जाती है तो उनके पास थी बट वो फिर भी नेपाल की उन जगहों पे कब्जा नहीं कर पाए जहाँ पे ग्रेटर नेपाल के लोग रहते थे जहाँ पे गोरखा लोग रहते थे जहाँ पे दूसरे धर्मों के लोग रहते थे जो काफी ताकतवर लोग हैं नेपाल के तो वो कब्जा नहीं कर पाए और जिस जगहों पे कब्जा कर पाए तो वो जगह कई सारी जगह खाली पड़ी हुई थी तो उसलिए भी उन्होंने ऊपर के ऊपर कब्जा किया अब सगोली की संधि का इसमें काफी इंपॉर्टेंट रोल इसलिए क्योंकि जब अंग्रेजों ने लड़ाई की और नेपाल कुछ जगहों पे हार चुका था तो उस लड़ाई के बाद ये सगोली की संधि भी और बाद में आपको पता चला अब सगोली की संधि में ग्रेटर नेपाल का ये बहुत इंपॉर्टेंट रोल था कि इंपॉर्टेंट रोल इसीलिए क्योंकि सगोली की संधि नहीं हुई होती तो ग्रेटर नेपाल नहीं टूटता और इसी वजह से आज नेपाल एक जिंदा एक जबरदस्त कौम होता है जबरदस्त कंट्री होता है बट सगोली की संधि के बाद ये सारी चीजें हुई अच्छा यहाँ पे मैं इसलिए एक बात करूँ की ग्रेटर नेपाल इसलिए भी ट्रेंड में क्योंकि ग्रेटर नेपाल की जो कई सारी वीडियोस थी वो बार बार वायरल होती जा रही है लोगों की तो उसी वजह से भी और नेपाल की मीडिया भी इसी के ऊपर बात कर